나왔어. 봐줘. 봐준 군에 돈은 아니야. 잠시만요. हेलो गाइस तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो वङदिन ब्लगमा बनिनुस् भिडियोको लास्टमा यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईलाई धेरै धेरै स्वागत छ र आजको यो भिडियो चाहिँ केही अलग किसिमको बनाउन गइरहेको छु र भिडियोमा बन्नुभन्दा पहिले तपाईले यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथै बेल घन्टीले थिचे सल्लाहको लागि जुड्नु होला किनभने यस्तै मजेदार ब्लगहरु म हजुरहरुको लागि लैरहने छु अनि आज त हामी के आज किन यो ब्लग चाहिँ स्पेशल हुन गइरहेको छ हामी कति जना हो चारजना हामी चारजना छ तल छ है हामी घुम्न जाँदैछु भुजुक खोला लकडाउनमा काम सम छैन अनि आज हामी घुम्न जाँदैछु एकदम हामीले पिकनिक खानुको लागि एकदम चिया पानी एकदम तातो पिएर एकदम राम्रो बोकेको छु हो अनि भिडियोको लास्टसम्म भनिनुहोस् होला भिडियो हेर्दै गर्नुहोस् अनि हामी चाहिँ यहाँ अहिले बसेर सामान धेरै गरौँ हुनको कारणले चाहिँ हामी एकदम चिया यता दाजुहरू चिया पानी मिलाउन हरेको सेवाहरू गर्ने हरेको नि त ट्याङ्कर छेचे त गर्नु परेन क्या छेचे अब लागेपछि कहाँ पुग्यो भर्खर टाइम तपाईँको 12:44 हुँदैछ हामी घुम्नु जाँदैछु भुसुक खोला सायद पुग्छ पुग्दैन दिन पछाडि पानी पर्छ जस्तो लाग्दैछ अनि हामी जाँदैछु अनि यो चिजलाई चाहिँ बोक्नु साह्रो पर्नेको कारणले चाहिँ हामी एकदम भुँडीमा बोकेर जाउँ जस्तो होइन सर्ट गर्दै गयो भने निक्लिरहन्छ त्यसले गर्दा हल्का बोक्नु हल्का हुन्छ भनेर चाहिँ यता चिया पानी लगाउँदै गरेको भर्खर निक्लिएर कति पनि भएको छैन हामी अनि हामी अहिले सिधा बस्तीको अगाडि पुगिरहेछु बस्तीको अलिकति टाउकोमै छु हामी त्यहाँ टाउकोमा छु बस्तीको बस्ती यहाँ अब सानो बस्ती छ गाउँ छ मजाको छ तर आजसम्म हामी आएको छैन मजाको छ पनि भन्नु सक्दिनँ अनि तपाईँलाई यहाँदेखि देखाइदिन्छु कि म पछाडि कहाँ देख्दैछु होला पछाडि देख्नुहुन्छ होला पछाडि चानबारी तातङछिन यता तातङछिन एरिया नै पर्छ होइन चानबारी तातङछिन एरिया चाहिँ यहाँदेखि चाहिँ यस्तो पर्छ है तपाईँले सक्नुहुन्छ समय आउनुहोस् आरु चाहिँ पक्दो रहेछ यहाँ करेन्टको तार पनि छेउमै रहेछ पौडेमा चाहिँ आउँछ हो छिटो हो या छ हुन्छ तपाईँले भरे पानीले चुरा कुटाइ गर्छ जस्तो लाग्यो मलाई घुसिङ गर्छ पानी परे आयो भने त डाँडमा त बिहार्छ त तर ज्ञानी केटा चाहिँ ज्ञानी केटा हुन्छ नि अघि एउटा छत्ता चाहिँ बोकिरहेको छ मेरो लागि किनभने मेरो फोनहरू छ फोन चाहिँ नाबिजुस् केही भन्नु चाहदिनँ मेरो चाहिँ फोनहरू चाहिँ नाबिजुस् खोला चाहिँ जाँदैछु हामी तर साह्रो पौडीहरू खेलाइ चाहिँ हुँदैन होला किनभनेदेखिलाई डर लाग्दैछ कि खोलाको आवाज सुनेरै खोला यहाँबाट धेरै टाढो छ तपाईँले यहाँ देख्नु सक्नुहुँदैन कि तपाईँले धेरै टाढो छ खोला तर हामी माथि बस्ने जग्गासम्म पनि खोलाको आवाज आइरहेको हुन्छ आई थिङ्क यो बेला त पा खोला ठुलै हुन्छ त्यसले गर्दा अब फेरि अलिकति जोगेर यदि तपाईँहरू पनि कहीँ खेल्नु जाँदैछ भनेदेखिलाई अलिक यो बेला चाहिँ अलिकति जोगेरै खेल्नुहोस् होला किनभनेदेखि यति बेला पानी बढिरहेको हुन्छ है बढ्नु सक्दैन यस्तो निधारमा आगो मरिराखेको बेलामा चाहिँ अन्त चेन चाहिँ सुत्तै बगाएर लान्छ कहाँ पुऱ्याउँछ पुऱ्याउँछ अलिक खोला ठिकै छ भने त फेरि खेलाइ मचिन्छ त यी हिँड्ने केटाहरू पऱ्यो भने कति कति घन्टा लाग्छ भन्छ अलिक म त गएको छुइनँ मेरो साथीले भन्नु थियो यदि हिँड्ने त्यस्तै ओह्रालै ओह्रालो भने त छ कि पुगिहाल्छ आधी घन्टामा तर पनि हामी जस्तो हिँड्दाखेरि चाहिँ एक घन्टा चाहिँ पुरापुट लागिहाल्ने रहेछ अनि अलिक दुःख चाहिँ उकालो आउँदाखेरि चाहिँ निकै हुने रहेछ किनभनेदेखि साह्रै उकालो साह्रै जाँदाखेरि साह्रै ओह्रालोले थाहा भइहाल्छ कि उकालो कति छ भनेर बस्ने एउटा चौतारा रहेछ बस्नु चौतारामा अनि अलिक औल औल हुनको कारणले गर्दा धेरै गर्मी रहेछ है हामी बस्तीको बिचमा रहेछौँ अहिले चाहिँ अझै हामी जाँदैछौँ अझै हामी तल पछाडि पनि देख्नुहुन्छ तपाईँले घर रहेछ अनि यहाँदेखि उँधो पनि घर रहेछ बस्ती काली नाङ्ने खोलाको अवस्था चाहिँ तल्ल पल्लो डाँडा नै बज्दैछ हजुर बेहोरा त्यही तपाईँले देख्नु सक्नुहुन्छ खोला चाहिँ तल कुनामा पछाडि देख्नुहुन्छ होला त्यहाँ यहाँदेखि त्यहाँसम्म पुग्दाखेरि त अन्त पात भन्नुहुन्छ त म पछाडि अघि भन्नुहुन्छ कि जग्गा त तलै हेरे नि त हो फेदमा आइ हरेस लाग्यो त अलिक बिहानै निकै हुने थियो होला दिनको थोप्रा देख्दै होला तपाईँ छ त हो मजा गर्नु आएको मजा गर्नु आएको हामी खोला पुग्नै पर्छ भने पनि छैन है मजा गर्नु आएको एउटा जग्गा राम्रो जग्गा हेरेर होइन मजा गर्नु पनि सक्छ तर हतार नगरौँ बिस्तारो जाउँ दुईजना त माथि नै छ एउटा त कहाँ देख्नु पनि छैन खोला त धेरै टाढो रहेछ के गर्नुपर्ने हो दिन पनि अन्ज्यारो अन्ज्यारो हुँदैछ त्यो पानी पर्छ लाग्छ दिन हेर्दै मलाई डर लाग्दैछ किन आज राति त धेरै नराम्रो सपना पनि देखेको थियो अलिक डर पनि लाग्दैछ मलाई अलिक साइको हुँदैछ तर गयो होला जस्तो छैन के भन्नु हौ फर्कौँ फोनमा बोल्दै हिँड्ने त अन्त साथीहरूसँग हिँडेको थियो के मजा भयो फाइदै छैन नि त दुईजना त बिस्तारो हुन्छ पर्खिनुपर्छ तल पुगेर यो हो नि त साथीभाइको सोच भने जाने खुट्टा डाँडबाट खुट्टाबाट आगो सल्काइदिन्छ र साथीहरू आगो सल्किन्छ फोनहरू जम्मै गर्दै जान्छ है
बै यो टाढो छैन अझै मिनेसर यता छ किन हामीसँग हामी है अनि म साथीहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई यो यिनीहरू कतिवटा हामी प्लानमा बेसी सल्लाह नगरी नै हिँड्छु है त्यसले गर्दा प्लिज म यो चाहिँ भन्न चाहन्छु कि तपाईँहरू जहीँ पनि हिँड्छ नि पानी चाहिँ एकदम बोकेर हिँड्नुहोस् होला किनभने हामी कतिवटा जग्गामा त्यस्तो भएको छ हामी रुमबाट उता साथीहरू आएर घुम्नु जाँदाखेरि चाहिँ सायद पानी हुन्थेन हामीले अरू टुरिस्टहरूलाई मागेर खान्थ्यो पानीहरू है साह्रो पर्छ त्यति बेला चाहिँ त्यसले तपाईँहरू जहाँ हिँड्नुहोस् भन्दा आफूलाई चाहिने चिजहरू चाहिँ बोकिराख्नुहोस् किनभने एउटा छुरी यस्तो के चाहिँ बोकिराख्नुहोस् किनभने जङ्गल हिँड्दाखेरि एउटा केको जरुरत पर्छ त्यही गर्दा त्यसले गर्दा बोक्नुपर्छ देख्नुहुन्छ होला हामी यस्तो एउटा साथमा लिएर हिँड्छौँ किनभने जे चिजमै एउटा गर्मी धेरै छ है खोला पुग्ने अटेको छ हामी यदि खोला पुगेर यदि खोला सानो छ यदि खेल्ने पौडी खेल्न लायकको जग्गा छ भने हामी गएर पौडी पनि खेल्नेछौँ किनभने यहाँ गर्मी छ किन हामी यसकै लागि नै हामी एकदम खेल्नु आएको होइन पौडी खेल्नु लागि खोला भनेर आएको खोलाको अब खोला भनिसक्दैन हामी पौडी खेल्ने त्यही याद आउँछ त्यसले गर्दा हामी पौडी खेल्न जाँदैछौँ त तपाईँहरूले पनि त्यही हो यदि तपाईँ खोला जानुहुन्छ भने यसो खेल्नु जानुहुन्छ भने अलिकति कोही ठुलोहरूसँग जानुहोस् अलिकति दिमाग पलाएकोसँग जानुहोस् अनि साथीहरू हामी पुग्न आँटेको छु खोला अनि ऊ यहाँ यति साह्रो गर्मी रहेछ कि यति साह्रो गर्मी एउटा अन्डा लिएर यहाँ छोड्यो भने त पाकिजाने रहेछ फेरि अनि सोच्नुहोस् तपाईँले यस्तो टाढो जग्गा यस्तो जग्गामा घर पनि रहेछ हुन्छ घर त हुनु त तरै पनि जस्ट हामीले सोच्दाखेरि चाहिँ बिहान बेलुकाको खाना खानु नै मुस्किल हुने रहेछ क्या त चामल कहाँ दिएको सर्छ होला नसक्नु त्यो भन्दा जाउँ छाता बोकेको छु तर छाताको के भर असिना पढि आयो भने त छाता त धुलो धुलो हुन्छ देख्नुहुँदैछ होला तपाईँले यहाँ मुनि एउटा घर छ अनि तल मैदान रहेछ त्यहाँदेखि टावर त्यसको उँधोपट्टि चाहिँ खोला छ हामी फाइनली हामी खोला पुग्न आँटेको छु यसरी लकडाउनमा यसरी बसिबस्नुभन्दा त नि कोही बेला यसो जङ्गलहरू निक्लेर हिँड्नुहोस् एकदम जिउलाई पनि एक्सर्साइज मिल्छ तल मान्छेहरू हेरिरहेको छ धेरै भन्दै होला हौ कुन चाहिँ चुतियाहरू हो आज मुन्टे छ हाम्रो गाउँमा भन्दै होला कोरोना असार छ है भन्दै होला तर त्यस्तो होइन हिँड्न हौ पुच्छ यतिखेर हामी पुगिसक्ने पुच्छ यस साथीहरू आज हामीसँग दुई ताल भइसक्यो यसरी हिम्मत हार्दै हार्दै मन्जिलसम्म पुगेको चाहिँ यता उँधो हेर्नु एकताल यसरी नै हामी तिन सुरु घुम्नु गएको थियौँ अनि साथीहरूले भने कि नाचौँ ए नाचौँ पुग्नु छैन बाटो टाढो छ भन्दै पुगेको थियो क्या त आज पनि हामी त्यस्तै भयो कि हामी जान्दिनँ छोड्थ्यौँ नाचौँ बाटो धेरै टाढो भन्दै फाइनली हामी पुग्यो खोला यस हामी खोला पुग्न आँटेको छु तपाईँहरूले पनि सुन्दै होला खोलाको आवाज तर बेसी एक्साइटेड हुनेको कुरा छैन हामी जुन चाहिँ खोला आउँछु भन्दै थिएँ जुन चाहिँ खोलाको हामीले नाम ल्याउँछ खोला जान्छु भन्दै थियो त्यो खोला चाहिँ त्यो यस खोला पुग्यो यस ए गोरु भाइहरू लाथी खाएन मारिन नारानी पनि मुस्तुका देख्नुहुन्छ होला हामी जुन चाहिँ खोला आउँछु भनेर सोच्दै थिएँ र खोला हामी आइपुगिसके र क्यामेरालाई राखिदिउँ साइडमा मलाई अहिले अलिक डिस्टर्ब हुन्छ किन भनेदेखिलाई हामी फाइनल खोला पुगिसकेको छु अनि हाम्रो तातो तातो चिसो चिजहरू छ निकै राख्यो अनि यसलाई चाहिँ हामी पानीमा डुबाइराख्नेछु अनि आफ्नो फोनहरूलाई साइडमा राखिदिउँ तपाईँ यदि खोलाको आवाजले गर्दा तपाईँलाई एकदम मेरो भोइस राम्रो सुनेको छैन होला तर पनि आई होप कि जहाँसम्म चाहिँ राम्रै सुनिरहेको छ होला एकदमै पसिना निस्केको छ अब यत्रो खोलामा आएपछि त अलिकति नुहाउनै पऱ्यो नि त सानो दिने चिज हो यसलाई चाहिँ म स्याहारेर यसलाई पानीमा ढुबाइराख्छु मजा ढुङ्गाबाट राख्छु होला किन पानी भाउ ठुलो हुँदैछ मलाई बगाइदियो भने फेरि रिग्रेट हुन्छ त हौ अन्त यसो बाढेर राख्यो भने चाहिँ पानी पनि भेट्ने है अन्त सुत्या मच्छर सुत्या सुत्या सला मच्छर चोर गुन्डा के हो यो के आयो साइडबाट उसलाई पनि पानीमा भिज्नु मन छ अरे हो पानीमा भिज्नु चिसोमा राख्यो भने तिमीलाई चिसोमा त खाएको फ्रेस हुन्छ नि त अनि यसलाई हामी पानीमा भिजेर राख्छौँ अनि हामी अब खेल्न जाँदैछु टुट्टा फुट्टा पौडी किन भनेदेखिलाई पौडी त डेन्जर रहेछ है
अनि हाम्रो फ्री स्टे यहाँ चाहिँ फ्री स्टे यहाँ लगाएको छ हामीले आफ्नो कोकहरू बियरहरू स्प्राइटहरू यहाँ लगाएको छ अनि खेल छ साथीहरू पौडी एकदमै मजाले अब धेरै बहाना नलगाइकन म पनि खेल्नु जाने आएको छ यहाँ चिसो भएको छ राखौँ होइन अलिक तपाईँ चिसो खानुहुन्छ स्प्राइटहरू त उयो कोक चाहिँ केमा खानु त सिथो यो कट्टु त मरत छ त हौ दाजुको किचनलाई पानी भित्र छिटिरहेको छ नि छिटिरहेको मैले हजुर किचनमा खानुभएको मात्र आउँछ नि हाम्रो सामान चिजलाई पर्छ अरे बाबा हाम्रो चिज त लगाएको छ हामीले फ्रिजमा या ठ्याक्कै लगाएको अनि आगे ठुलेको चिज चाहिँ यहाँ चिसो दामी भएछ नि अनि अहिले चिसो भित्र क्या दामी भएछ नि त स्प्राइटहरू तल जान्छ है अब हामी खाना हेरेको छ स्प्राइट अनि रेड बुल आफ्नो आफ्नो चिजहरू छ यहाँ झालमुरी छ एकदम हेर्नुहुन्छ होला झालमुरी एकदम झालमुरी टपाउने हो झालमुरी टपाउने हो सला चुतिया ओ के भइगयो के मारामै छाप्पै छ त हो या खोलामा डुबाएर राखेको थियो एकदम दामी भइसक्यो नि त चिसोले ए बिर्स त छेचे गर्छ बिमार हुन्छ होला छेचे गुरुमा सब्जी जाँदा त्यसमै फोकस गर्नुहुन्छ अलिक पुरा विचार गरेँ कि ए हो अनि त्यो सुनेको नहुँ अन्त साह्रो रहेछ निस्क गरेर फाटिन्छ यी पायो झन् बाटो बोक राखिरहेको थिएँ दामी भएछ म चाहिँ भिडियो बनाएर रस पऱ्यो नि यहाँ बनाएको भिडियोहरू म एक दुईवटा इन्स्टाग्राममा लगाउँदैछु कि तपाईँले मलाई इन्स्टाग्राममा फलो गर्नु भएको छैन भने इन्स्टाग्राममा पनि फलो गर्नुहोस् होला अरे मम्दु अलिक होइन बियर त खाने त होइन त कसले पनि कसैलाई चाहिँ खानु छैन आज हामी खानु लागि लिएर आएको तर बेसी लिएर आइपठाएछ अब यो चिजको चाहिँ काम ठुस नाइस बाई बाई चुतिया खोला साला अनि साथीहरू म यो भिडियोलाई यति भन्दै म यही राख्न चाहन्छु अनि हामी खोला आउँछु भन्दा भन्दै अहिले हामी खोलादेखि म फर्किँदै जाँदैछु किनभने उकालो हिँड्दाखेरि धेरै दम बढ्छ सास दम बढ्नुको कारणले गर्दा हामी बोलेको राम्रो सुन्दैन त्यसैले गर्दा म यो भिडियोलाई यहीँ राख्न चाहँदैछु अनि भिडियो कस्तो लाग्छ लाइक गर्नुहोला अनि साथीहरूको साथमा पनि सेयर गर्नु नभुल्नु होला अनि कस्तो लाग्छ एउटा हल्का फुल्का टुटा मुटा एउटा
कमेन्ट्स गरिदिनु है सरी। त्यति भन्दा म यो भिडियो यहीँ राख्न चाहन्छु अनि छिटै भेटौँ अर्को ब्लग यानि अर्को भिडियोतिर तपाईँसँगको लागि। तपाईँलाई धेरै धेरै धन्यवाद। जय हिन्द।